प्रस्तुत भएको छु म ज्योतिषाचार्य डाक्टर मधुरेग्मी कृष्ण कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको ज्योतिष टिप्स अन्तर्गत सपनाहरूको फलमध्ये आज म सपनामा चाहिँ पानी परेको देख्दाखेरि चाहिँ के कस्तो फल मिल्छ र तपाईँले त्यो सपना चाहिँ कुन स्थितिमा देख्नुभएको छ इत्यादि अनुसारले तपाईँको शुभ अथवा अशुभ सङ्केत मिल्छ र त्यही अनुसारले फल पनि मिल्ने गर्दछ हिन्दू शास्त्र अनुसार सपनामा पानी देख्नु चाहिँ पानी परेको देख्नु चाहिँ अत्यन्त शुभदायक र सकारात्मक प्रभाव पार्ने गर्दछ र यसमा पनि केही सपनाहरू शुभ हुन्छन् भने केही नकारात्मक अर्थात् अशुभ सङ्केत पनि रहेका हुन्छन् त्यो स्थितिको आकलन गरेर भन्न सकिन्छ सुन्नुहोस् कुन स्थितिमा तपाईँले सपना देख्नुभयो र तपाईँलाई चाहिँ के सङ्केत मिल्छ सपनामा चाहिँ तपाईँले एकदम ठुलो चाहिँ पानी परेको देख्नुभएको छ भने त्यस्तो स्थितिमा चाहिँ तेज आदि र नोक्सान गर्ने टाइपको जुन हुन्छ ठुलो ठुलो पानी परेको त्यस्तो स्थिति चाहिँ तपाईँको लागि अशुभ प्रतीत मानिने गर्दछ त्यस्तो स्थितिमा चाहिँ तपाईँको जीवनमा चाहिँ केही न केही समस्या आउने गर्दछ र यो समयमा चाहिँ तपाईँले विभिन्न कुरामा ख्याल गर्नुपर्दछ व्यापार व्यवसायमा विशेष ख्याल गर्नुपर्नेछ त्यसै गरी सपनामा चाहिँ तपाईँले कालो बादलसँग कालो बादलको चाहिँ पानी परेको अथवा पानी पर्दाखेरि तपाईँले चाहिँ आकाशमा पुरै कालो बादल देख्नुभयो भने त्यस्तो स्थितिमा पनि विपत्तिको सङ्केत हो आफू ख्याल गर्न सक्नुहुनेछ सपनामा चाहिँ कुनै महिला अथवा केटीलाई चाहिँ पानीमा चाहिँ भिग्दै गरेको सपना देख्नुभयो भने त्यस्तो स्थितिमा चाहिँ तपाईँले विशेष गरेर आफ्नो आफन्त अथवा साथीहरू जुन छन् तिनीहरूमाथि छिटो चाहिँ विश्वास गर्नु हुँदैन यस्तो स्थितिमा चाहिँ तपाईँलाई एक्कासी कुनै न कुनै तरिकाले चाहिँ तपाईँलाई धोका मिल्ने सङ्केत हो यस्ता सपनाहरूमा चाहिँ तपाईँले छिटो अरूप्रति विश्वास गर्नु हुँदैन र आफ्नो लगानी चाहिँ अरूमाथि विश्वास गरेर लगानी गर्नु हुँदैन त्यस्तो गर्दाखेरि चाहिँ आफूलाई घाटा हुनेछ त्यसै गरी सपनामा चाहिँ पानीमा भिजेको देख्नुभएको छ सिम्पल पानी र छ र त्यसमा चाहिँ आफूलाई भिजेको देख्नुभएको छ भने त्यस्तो स्थितिमा चाहिँ शुभ सङ्केत हो तपाईँको जीवनमा चाहिँ राम्रो कुरा आउँदैछ भन्ने कुराहरू बुझ्न सक्नुहुनेछ त्यसै गरी तपाईँ चाहिँ ठुलो एकदम ठुलो पानी परेको छ छाताले पनि रोक्न नसक्ने एउटा जुन पानी पर्छ र त्यस्तो स्थितिमा चाहिँ तपाईँलाई भविष्यमा चाहिँ कुनै न कुनै सङ्केत आउने सपना हो र त्यो समयमा विशेष गरेर कमसेकम पनि तिन दिन अथवा एक हप्ता चाहिँ तपाईँले विशेष ख्याल गर्नुपर्नेछ तपाईँले चाहिँ सिम्पल चाहिँ पानी, पानी परेको देख्नुभयो भने तपाईँको जीवनमा खुसियाली आउने आनन्द आउने र केही न केही कुराको राम्रो हुने इत्यादि कुराहरू रहेको हुन्छ त्यसै गरी तपाईँले चाहिँ सामान्य सिम्पल चाहिँ केही थोपाहरू जुन थोरै थोरै थोपाहरू गरेर पानी परेको देख्नुभयो भने त्यस्तो स्थितिमा चाहिँ तपाईँलाई राम्रो सङ्केत हो सुख समृद्धि र जीवनमा आनन्द आउने हो तपाईँको व्यापार व्यवसायमा चाहिँ लाभ प्राप्त हुनसक्छ त्यसै गरी तपाईँले चाहिँ पानीमा चाहिँ सफा पानी छ र तपाईँले चाहिँ त्यसमा नुहाउँदै गर्नुभएको छ भने आफूलाई सफा गर्दैछ हुनुहुन्छ भने त्यस्तो स्थिति पनि तपाईँको लागि राम्रो हो रा, रा र तपाईँको लागि चाहिँ विशेष गरेर कुनै तपाईँको पुरानो जुन कुराहरू छन् गलत कुराहरू त्यो मेटिँदै गएको छ तपाईँले चाहिँ भित्रबाटै त्यो कुरालाई फिलिङमा ल्याएर चाहिँ पश्चाताप गर्दै हुन्छ भन्ने सङ्केत रहेको हुन्छ विशेष गरेर तपाईँले चाहिँ पानी चाहिँ सपनामा चाहिँ पानी परेको देख्नुभएको छैन तर तपाईँले चाहिँ महसुस गर्नुभएको छ भित्र हुनुहुन्छ तपाईँ घरभित्र र बाहिर चाहिँ पानी परेको छ भन्ने चाहिँ आवाज मात्रै सुन्नुहुन्छ भने त्यो पनि तपाईँको लागि चाहिँ शुभ सङ्केत हो यस्तो सपना पनि तपाईँको लागि चाहिँ जुन कामहरू तपाईँले गर्दै हुनुहुन्छ त्यसमा चाहिँ तपाईँलाई फाइदा मिल्ने सङ्केत हो त्यसै सपनामा चाहिँ एकदम तेज तुफानी बारिस भन्छन् जसलाई चाहिँ तेज आधी हुरीको साथमा चाहिँ जुन पानी परेको हुन्छ बढी चाहिँ तपाईँको चाहिँ ठुलो ठुलो पानी परेको हुन्छ नोक्सान गर्ने टाइपको सम्पूर्ण कुराहरू तपाईँले इत्यादि कुराहरू तपाईँले देख्नुभएको छ भने ठुलो ठुलो चाहिँ असिना पानी देख्नुभएको छ भने त्यस्तो स्थितिमा चाहिँ धेरै है तपाईँले धेरै मात्रामा चाहिँ असिना पानी देख्नुभएको छ भने त्यस्तो स्थितिमा तपाईँलाई चाहिँ एक्कासी चाहिँ आर्थिक नोक्सानी उठाउनु पर्नेछ यस्तो स्थितिमा पनि तपाईँले विशेष गरेर ख्याल गर्नुपर्नेछ त्यसै गरी सपनामा चाहिँ वर्षाको पानी चाहिँ पानी परेको छ र तपाईँको घरभित्र आएको छ भने त्यस्तो स्थितिमा चाहिँ तपाईँले चाहिँ विभिन्न कुरामा ख्याल गर्नुपर्नेछ र तपाईँलाई चाहिँ यो समयमा चाहिँ अरूप्रति छिटो विश्वास नगरे चाहिँ आफ्नो जीवनमा चाहिँ राम्रो कुरा आउँदैछ भन्ने कुरा बुझ्न सक्नुहुनेछ र विशेष गरेर तपाईँको चाहिँ खराब पानी छ र घरभित्र आउन खोजेको छ भने त्यस्तो स्थिति चाहिँ तपाईँको लागि नराम्रो रहेको हुन्छ त्यसै गरी तपाईँले चाहिँ कुनै तपाईँ युवा हुनुहुन्छ र तपाईँले त्यस्तो स्थिति अर्थात् पानीभित्र आएको देख्नुभएको छ भने त्यस्तो स्थितिमा चाहिँ तपाईँको प्रेम सम्बन्ध चाहिँ राम्रो हुने सङ्केत रहेको हुन्छ त्यसै गरी पानीको पानी परेको छ र एक ठाउँमा रहेको छ अथवा तपाईँको एक ठाउँमा चाहिँ रोकिएको छ भने त्यस्तो स्थितिमा चाहिँ तपाईँको लागि चाहिँ अलि खराब सङ्केत रहेको हुन्छ एउटै ठाउँमा चाहिँ पानी को चाहिँ तपाईँको कस्तो भन्दाखेरि खाल्टो रहेको छ त्यसमा पानी जमा भएको छ भने त्यस्तो स्थिति चाहिँ खराब रहेको हुन्छ कुनै किसानले चाहिँ कुनै किसानले चाहिँ सपनामा पानी परेको देख्नु चाहिँ उसको लागि लाभ प्राप्तिको सङ्केत हो र तपाईँले चाहिँ यसमा पनि ठुलो पानी, ठुल पानी र सानो पानीको सङ्केत रहेको हुन्छ चा। सपनामा चाहिँ पानीमा पैदल चाहिँ हिँडिराखेको देख्नुभएको छ भने त्यस्तो स्थितिमा चाहिँ तपाईँलाई चाहिँ त्यस्तो स्थितिमा तपाईँले आफ्नो अरूको अन्डरमा काम नगर्ने र आफूले चाहिँ अरूमाथि विश्वास नगरेर आफू चाहिँ एक्लै हिँड्दाखेरि आफूलाई राम्रो हुनेछ अन्यथा त तपाईँलाई चाहिँ छे यो क्षेत्रमा घाटा पनि हुन सक्नेछ सपनामा चाहिँ पानीमा चाहिँ नाचेको देख्दाखेरि चाहिँ तपाईँको लागि शुभ सङ्केत हुन्छ तपाईँको सपनामा चाहिँ यस्तो कुराहरू देख्नुभयो भने तपाईँले चाहिँ भविष्यमा चाहिँ सुख प्राप्तिको सङ्केत हो त्यसै गरी सपनामा चाहिँ तपाईँले कालो बादल र पानी परेको देख्नुभयो भने त्यस्तो स्थितिमा चाहिँ तपाईँले विशेष कुराहरू ख्याल गर्नुपर्नेछ तपाईँको कुराहरू काटिरहेका छन् व्यक्तिहरूले तपाईँको प्रतिष्ठालाई चाहिँ बिगार्ने कोसिस गरेका छन् यो कुराहरू तपाईँले ख्याल गर्नुपर्नेछ त्यसै गरी सपनामा चाहिँ तपाईँले पानीबाट चाहिँ बचेर चाहिँ भित्ताको अथवा कुनै घरको चाहिँ छानोमा चाहिँ आफूलाई जोगाउने कोसिस गर्नुभएको छ भने त्यस्तो स्थितिमा चाहिँ तपाईँको अपमानको सङ्केत हो सपनामा चाहिँ घरको छत भित्रबाट चाहिँ तपाईँले आवाज मात्र सुन्नुभएको छ भने त्यसमा चाहिँ खुसियालीको सङ्केत हो त्यसै गरी तपाईँले चाहिँ सपनामा आफ्नो घरमा मात्रै पानी परेको देख्नुभयो भने त्यस्तो स्थितिमा चाहिँ बिमारीको सङ्केत हो सपनामा अचानक पानी परेको देख्नु चाहिँ अचानक कुनै घटना घट्ने सङ्केत हो सपनामा चाहिँ पानी परेको छ र चिसो चिसो रहेको छ भने त्यस्तो स्थितिमा चाहिँ तपाईँले विशेष गरेर ख्याल गर्नुपर्नेछ चा, तपाईँलाई चाहिँ रोगको सङ्केत हो त्यसै गरी तपाईँले चाहिँ घाम र पानी दुइटै देख्नुभएको छ भने त्यो स्थिति पनि राम्रो रहेको हुन्छ कुनै व्यापारीले सपनामा पानी परेको देख्दाखेरि चाहिँ व्यापारमा हानि र लाभलाई चाहिँ दर्साएको हुन्छ त्यो सपनाको माध्यमबाट पानी ठुलो हो कि सानो हो त्यसमा फरक पर्छ र स्वच्छ पानी हो कि खराब पानी हो त्यसमा पनि फरक पर्ने गर्दछ त्यसै गरी सपनामा चाहिँ पानीको साथमा अन्य कुनै कुराहरू ढुङ्गा अथवा रगत चाहिँ बगेको देख्नुभयो भने त्यस्तो स्थिति चाहिँ अशुभ सङ्केत हो सपनामा पानी देख्नु सिम्पल पानी देख्नु चाहिँ शुभ सङ्केत हो ईश्वरको ईश्वरको कृपा मिल्ने सङ्केत हो त्यसै गरी कुनै व्यक्तिले चाहिँ यात्रा गर्ने कुरा सोचिरहेको छ र पानी परेको देख्छ भने त्यस्तो स्थितिमा चाहिँ यात्रामा चाहिँ कुनै कष्ट उठाउनु पर्छ भन्ने सङ्केत हो त्यसै गरी तपाईँले चाहिँ सपनामा घरको झ्यालबाट तपाईँले चाहिँ सपनामा पानी परेको देख्नुभएको छ भने त्यस्तो स्थितिमा चाहिँ तपाईँलाई चाहिँ प्रेम सम्बन्धमा चाहिँ केही कुराको मनमुटाव बढ्ने सङ्केत हो सपनामा चाहिँ अरू कुराहरू जस्तै मह इत्यादि तेल इत्यादि देख्नुभयो भने सपनामा पानीको ठाउँमा चाहिँ परेको देख्नुभयो भने अन्य कुराहरू परेको देख्नुभयो भने त्यो पनि अलिअलि राम्रो सङ्केत हो इत्यादि कुराहरू तपाईँले सपनामा देख्दाखेरि तपाईँलाई चाहिँ विशेष गरेर कुनै राम्रो फल दिन्छ कुनै खराब फल दिन्छ त्यसमा तपाईँले ख्याल गर्न आवश्यक छ कि सपनामा पानी कस्तो प्रकारको थियो र पानी चाहिँ कतिको परेको थियो स्थिति देख्नुभयो नै तपाईँको लागि चाहिँ राम्रो रहनेछ हस्त साथीहरू अनि